सीडीसी ले क्लास 11 को एकाउंट विषय को जुन मोडल क्वेश्चन दिएको छ त्यसको सोल्युसन गर्ने क्रममा आज म 21 नंबर क्वेश्चन में पुगेको छु, जुन अलिकति अरु क्वेश्चन भन्दा कम्प्लिकेटेड हुन्छ किनकि यसमा नोट्सहरु बनाउनु पर्ने हुन्छ। 8 नंबर को यो पनि आउँछ लङ क्वेश्चन अन्तर्गत 21 नंबर में। ल त सुरु गरौँ। यहाँ तपाईहरुलाई एउटा ट्रायल बैलेंस दिएको हुन्छ। ट्रायल बैलेंस को डेबिट साइड में एसेट्स र एक्सपेन्डिचरहरु दिएको हुन्छ भने क्रेडिट साइड में इन्कम्स र लायबिलिटीज र क्यापिटलहरु दिएको हुन्छ, साथै एडिशनल इन्फर्मेसनहरु दिएको हुन्छ। त्यसलाई आधार बनाएर तपाईले बनाउनु पर्छ स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस अकाउंट र एउटा बनाउनु पर्छ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन। माथि लेख्नु होला कंपनी को नाम छ दीपक स्टोर। डेट लेखिदिनु होला एज ऑन 31 डिसेम्बर 2020। यसरी तपाई स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस को लागि एउटा फर्मेट बनाउनु हुनेछ। यहाँ नोट गर्नुपर्ने हुन्छ त नोट को लागि एउटा कोलम र यहाँ चाहिँ पर्टिकुलर्स को लागि यहाँ पर्टिकुलर्स लेख्नु होला र यहाँ नोट्स लेख्नु होला, यहाँ अमाउन्ट लेख्नु होला। ठीक छ, यसमा बढी म एक्सप्लेनेसन गर्दैन नत्र भिडियो लामो हुन्छ। सबभन्दा पहिला तपाईले रेभिन्यू फ्रम अपरेशन्स लेख्नु पर्ने हुन्छ। रेभिन्यू फ्रम अपरेशन्स बिजनेस को क्रियाकलापबाट रेभिन्यू फ्रम अपरेशन्स बिजनेस को क्रियाकलापबाट कति इन्कम भयो अनि त्यसको लागि तपाईले नोटहरु तयार गर्दै जानुपर्छ। 1.1 मा रेभिन्यू फ्रम अपरेशन, रेभिन्यू फ्रम अपरेशन में कति आमदनी आएको छ त रेभिन्यू फ्रम अपरेशन में सेल्स हुन्छ। यहाँ सेल्स कति छ तपाईको 10,53,000। हुन त यो 1000 लाई पनि कमन गरेर लेख्नु पर्छ। यसरी चाहिँ रुपीस 3 वटा 0 यहाँ ब्रैकेट में गर्ने र यो 0 लाई हटाइदिने, यसरी पनि गर्न सकिन्छ। हैन भने तपाई यसलाई राख्नु हुँदैन भने पुरै अमाउन्ट यहाँ लेख्नु होला। अरु रेभिन्यू फ्रम अपरेशन छैन त यहाँ 1.1 मा यो लेख्नुहुन्छ तपाई 10,53,000 राइट हो। त्यसपछि तपाईले त्यहाँ 1.2 मा कोस्ट अफ सेल्स निकाल्नु पर्ने हुन्छ। कोस्ट अफ सेल्स अर्थात जुन वस्तु तपाई बेचिराख्नु भएको छ त्यसको लागत कति घटाउनु पर्यो। त्यहाँ लागत कोस्ट अफ गुड्स सोल्ड दिएको छ तपाईलाई सायद। यहाँ त प्लान्ट एन्ड मेसिनरी सैलरी कोस्ट अफ गुड्स सोल्ड दिएको छ। जसको इन्ट्री गर्छौं हामी टिक लगाउँदै जाने। यहाँ सेल्स को टिक लागिसकेको छ। तो कोस्ट अफ गुड्स सोल्ड छ 7,55,000। तो यो 7,55,000 यहाँ कोस्ट अफ गुड्स सोल्ड भनेर लेख्ने 1.2 बाट 7,55,000 अनि यसलाई घटाइदिने। घटाएपछि तपाईको कति आउँछ क्याल्कुलेटर युज गरे मैले। घटाएपछि 10,53,000 माइनस तपाईको 7,55,000 2,98,000। यो 2,98,000 लाई थाहा छ नि के भनिन्छ ग्रोस प्रॉफिट। के भनिन्छ ग्रोस प्रॉफिट। जैसे हामी ट्रेडिङ अकाउंट बनाउँछौं नि हो, यो ट्रेडिङ अकाउंट को ग्रोस प्रॉफिट हो। स्टेटमेंट अफ इन्कम स्टेटमेंट में पनि हामी यो गरेका छौं। ग्रोस प्रॉफिट निकालिसकेपछि यसमा हामीले अदर इन्कम भनेर एड गर्नुपर्छ। अदर इन्कम 1.3 मा अदर इन्कम रे। अब अदर इन्कम में कुन आइटम छ एकचोटि हेरौं। इन्कम त जहिले पनि क्रेडिट साइड तिर हुन्छ। हेर्नु त गेन अन सेल अफ फर्निचर। यो गेन अन सेल अफ फर्निचर अदर इन्कम हो। तो यहाँ लेख्ने होला गेन अन सेल अफ फर्निचर
गेन अन सेल अफ फर्निचर कति छ 10,000। त्यस्तै अरू कुनै इन्कम छ हेर्नु त क्रेडिटर सेल्स एकुमुलेटेड डेप्रिसिएसन यो सब इन्कम छैन, यो लायबिलिटी हो क्यापिटल। यो पनि हाम्रो लगानी गरेपछि आएको ब्याज हो, यो ब्याज हो हाम्रो, यो इन्कममा आउँछ। हामीले कहीँ लगानी गर्छौँ त्यहाँबाट हाम्रो ब्याज आयो त यो पनि लेख्नु पर्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ तपाईको 10,000, यो 10,000 छ। तर हेर्नु त हाम्रो लगानी कति छ बजारमा 10% इन्भेस्टमेन्ट छ 1,20,000। 1,20,000 को 10% कति हुन्छ 12,000। 12,000 मा हामीले आम्दानी यहाँ 10,000 मात्र गरेछौँ, अर्थात् 2,000 जुन छ हाम्रो आउटस्ट्यान्डिङ छ। त टोटल इन्कम त हाम्रो 12,000 न भयो, हो कि न? त्यसैले यो कति हुन्छ 10,000 र यो 12,000 गरेर टोटल अदर इन्कममा हाम्रो 22,000 लेख्नु होला। ठीक छ? त्यसपछि यो कुरो बुझ्नु भएको हैन? गेन अन सेल अफ फर्निचर भयो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हेर्नु त हाम्रो 10,000 ब्याज आइसकेछ र 2,000 ब्याज आउन बाँकी छ भनेपछि कति भयो 22,000 भयो, हो? अब यो 22,000 लाई हामी यहाँ लेखिदियौं। अब चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसको लागि 1.5 गर्छौं वर्किङ नोटमा। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यसभित्र हाम्रो पर्छ स्यालेरी पर्छ, स्यालेरी पर्छ। तर स्यालेरीको कति, स्यालेरीको बारेमा के भनेछ जम्मा 20%, 71,000 को 20% 14,200। कुरो बुझ्नु भयो नि? यो 20% मात्र भनेछ। हेर्नुस् 20% फर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, स्यालेरीबाट 80% जान दिने सेलिङमा अनि 20% चाहिँ एडमिनिस्ट्रेटिभमा। त्यसपछि हाम्रो डेप्रिसिएसन पर्छ। डेप्रिसिएसन छ दिएको, मैले पढाएको थिएँ, यहाँ छ डेप्रिसिएसन। हो त डेप्रिसिएसन हाम्रो कति भयो? डेप्रिसिएसन 15% छ तपाईको। कतिको 15% छ? डेप्रिस प्लान्ट एन्ड मेसिनरी 3,60,000, 3,60,000 को 3,60,000 को 15% 54,000 भयो। 54,000 भयो। अरु कुनै छुटिरहेछ? इन्स्योरेन्स, इन्स्योरेन्स कति छ हाम्रो? यहाँ एडभान्स इन्स्योरेन्स छ तपाईको 24,000। तर यसमा रियलमा खर्च कति भएको छ? इन्स्योरेन्स एक्सपायर्ड 18,000। त्यो 18,000 यहाँ लेख्नु होला। अब सबै जोडिदिनुस् 86,200 तपाई यहाँ लेख्नु पर्यो। अब 86,200। अब यसमा एउटा अदर अपरेटिङ एक्सपेन्सेस पनि हामीले गर्नुपर्ने हुन्छ। 1.6 मा अदर अपरेटिङ एक्सपेन्सेस 1.6 ठाउँको अभाव भयो, तपाईले यसरी भर्टिकली गर्नु होला। अदर अपरेटिङ एक्सपेन्सेसमा के आउँछ? रिपेयर एक्सपेन्सेस आउँछ। रिपेयर एक्सपेन्सेस, रिपेयर एक्सपेन्सेस, रिपेयर एक्सपेन्सेस कति छ? 34,000। अब यो सबै एडलेस गरेर तपाईको आउँछ प्रॉफिट फ्रम अपरेसन। प्रॉफिट फ्रम अपरेशन्स यो जुन फर्मेट छ त्यही फर्मेटमा हामीले बनाउनु पर्ने हुन्छ। जे एनएफआरएस ले हामीलाई प्रोभाइड गरेको छ त्यही अनुसार हामीले बनाउनु पर्ने हुन्छ। 2,98,000। अब यो 22,000 हामी एड गर्छौं, 22,000 एड गर्छौं, माइनस गर्छौं 64,800, 64,800, फेरि माइनस गर्छौं 86,200, फेरि माइनस गर्छौं 34,000, 1,35,000 हाम्रो आयो प्रॉफिट फ्रम अपरेसन। अब यसमा तपाईहरुले फाइनान्स कस्ट लोन लिएका हुन्छौं, लोन वगैरह हो, त्यो लोन फाइनान्स कस्ट हामीले अब यसबाट माइनस गर्नु पर्यो। त यो 1.7 बन्छ। अब 1.7 फाइनान्स कस्ट, फाइनान्स कस्ट
फाइनान्स कस्टमा के छ लोन लिएको छौँ हामी हो यहाँ लोन लिएका छौँ हामीले 56,000 त 56,000 को 15% कति हुन्छ लोनको ब्याज तिर्नु पर्यो नि हो 56,000 को 15% 8,400 अनि 8,400 लाई घटाइदिने अनि यो घटाएपछि बल आउँछ प्रॉफिट बिफोर टैक्स अनि 1,35,000 बाट 1,35,000 बाट 8,400 घटायो भने 1,26,600 आयो प्रॉफिट बिफोर टैक्स। अब यसमा टैक्स को कहीं कुरा दिएको छ टैक्स कहीं केही भने छैन टैक्स भने छैन भने टैक्स छैन यही नै हाम्रो भइहाल्छ प्रॉफिट आफ्टर टैक्स टैक्स दिएको छैन अनि त्यसपछि हामीलाई टैक्स दिए छैन टैक्स नदिएपछि प्रॉफिट बिफोर टैक्स यही नै प्रॉफिट आफ्टर टैक्स भइहाल्यो। त्यसपछि हाम्रो प्रॉफिट एन्ड लस फ्रम डिसकन्टिन्युइङ अपरेसन त्यो पनि दिएको छैन क्वेशनमा त्यसैले यही नै हाम्रो प्रॉफिट फर द इयर भइहाल्छ किनभने टैक्स दिएको छैन त यही नै हाम्रो प्रॉफिट फर द इयर भइहाल्छ र यही नै हाम्रो प्रॉफिट एट्रिब्युटेबल टू फर्म यही नै भइहाल्छ हाम्रो 1,26,600 किनभने अरु इन्फर्मेसनहरु हामीलाई दिएको छैन। यस प्रकार हामीले स्टेटमेन्ट एन्ड प्रॉफिट एन्ड लस हामी बनाउँछौं। यो बुझ्नु भयो नि टैक्स नदिएको कारणले प्रॉफिट बिफोर टैक्स र आफ्टर टैक्स एउटै भइहाल्यो। ल एकचोटी सरस्वतीमा भनिदिउँ सबभन्दा पहिला हामीले कंपनीको नाम लेख्ने स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस लेख्ने डेट लेख्ने सबभन्दा पहिला रेभिन्यू लेख्ने त्यसपछि रेभिन्यू फ्रम अपरेसन भनेको सेल्स हो सेल्स लेख्ने कस्ट अफ गुड्स सोल्ड यहाँ दिएको छ त्यो घटाइदिने त्यसपछि अदर इन्कमलाई जोडेर बाँकी डिस्ट्रिब्युसन एक्सपेन्सेस एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अदर अपरेटिङ एक्सपेन्सेसलाई घटाइदिने घटाएपछि हाम्रो आउँछ प्रॉफिट फ्रम अपरेशन्स त्यसपछि फाइनान्स कस्ट घटाएपछि प्रॉफिट बिफोर टैक्स त्यसपछि टैक्स घटाएपछि प्रॉफिट आफ्टर टैक्स दैट इज कॉल्ड प्रॉफिट फ्रम कन्टिन्युइङ अपरेशन्स। यदि डिसकन्टिन्युइङ अपरेशन को प्रॉफिट लस दिएछ भने त्यसलाई एडजस्ट गर्ने त्यो कुनै इन्फर्मेसन दिएको छैन त यही नै हाम्रो प्रॉफिट फर द इयर र यही नै हाम्रो प्रॉफिट एट्रिब्युटेबल टू द फर्म यही नै हाम्रो भइहाल्छ। यस प्रकार हामी प्रॉफिट एन्ड स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस तयार गरिसक्यौं। यसमा हाम्रो 4 नम्बर पाउँछ। यसलाई तपाई अब स्क्रिनशट लिनु होला। अब हामी बनाउँछौं स्टेटमेन्ट अफ क्वेशन त चाहिन्छ। अब हामी बनाउँछौं स्टेटमेन्ट अफ यो 1,26,600 हामी टिपेर राख्नुस् 1,26,600 कहाँ टिपिहाल्यो यहाँ म टिपिदिए यो क्वेशनलाई अलि मेटेर यहाँ मैले टिपिदिए 1,26,600 यो हाम्रो शेयरमा गएर जोड्नु पर्ने हुन्छ नि त। अब हामी तयार गर्छौं 1.6 सम्म आइसकेको छ हाम्रो। अब हामी तयार गर्छौं बैलेंस शीट जसमा एनएफआरएस ले के नाम दिएको छ स्टेटमेन्ट अफ फिनान्शियल पोजिसन। एकदम केयरफुल भएर यो बनाउनु होला। माथि दीपक स्टोर थियो दीपक स्टोर को नाम लेख्नुस् डेट एज ऑन 31 डिसेम्बर 2020। अब यसको फर्मेट बैलेंस शीट जस्तो बन्दैन ताकि यता लायबिलिटी क्यापिटल यता एसेट्स यसको त्यस्तै मोडलमा यसको फनी फर्मेट बन्छ यो वर्किङ नोट को लागि। अब यो मैले सबै मेट्नु पर्ने हुन्छ। तपाईहरु कन्टिन्यू यसलाई गर्दै जानु होला। 1.6 सम्म आइसकेको छ। यो फर्मेटमा यहाँ हामी लेख्छौं पार्टिकुलर्स यहाँ लेख्छौं हामीले नोट्स
यहाँ हामी एमाउन्ट लेख्छौँ। ठिक छ। तर यहाँ अब सिम्पल छ अलिकति। यहाँ एसेट्समा नन करेन्ट एसेट्स र करेन्ट एसेट्स र त्यसपछि चाहिँ तपाईको नन करेन्ट लायबिलिटी र करेन्ट लायबिलिटी यसरी हामीले बनाउनु पर्ने हुन्छ। जस्तै तपाईलाई थाहा छ नि एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी हुन्छ। एसेट्समा दुई पार्ट गरिदिनु होला, नन करेन्ट र करेन्ट। क्यापिटल भनेको इक्विटी हो र लायबिलिटीमा पनि टू पार्ट गरिदिनु होला, नन करेन्ट एन्ड करेन्ट। यसरी यसको शेड्युल याद गर्नु होला। नन करेन्ट करेन्ट, क्यापिटल भनेको इक्विटी र नन करेन्ट र करेन्ट। एसेट्स इज इक्वल टु क्यापिटल प्लस लायबिलिटी। यसैलाई हामीले बुझेपछि यो फर्मेट पनि हामी बुझिहाल्छौँ। एसेट्सलाई दुई भागमा बाँड्ने, नन करेन्ट करेन्ट, लायबिलिटीलाई पनि दुई भागमा बाँड्ने, नन करेन्ट र करेन्ट, र बीचमा क्यापिटललाई देखाउनु पर्ने हुन्छ। अब हामी एसेट्सको कुरा गर्छौँ। नन करेन्ट एसेट्स, नन करेन्ट एसेट्समा सबभन्दा पहिला हामी प्रोपर्टीज प्लान्ट एन्ड इक्विपमेन्ट लेख्छौँ। अलिकति हामी शेड्युलमै जानुपर्छ। त 1.7 6 मा भइसकेको थियो नोट। 1.7 मा प्रोपर्टीज प्लान्ट एन्ड इक्विपमेन्ट लेखेर हामी यो एसेट्स रेडी पार्छौँ। के छ यसमा? प्लान्ट एन्ड मेसिनरी छ। प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी कतिको छ? 3,60,000। 3,60,000 मा हामी के गर्छौँ त? डेप्रिसिएसन घटाउँछौँ। एकुमुलेटेड डेप्रिसिएसन कति छ? डेप्रिसिएसन पहिलाको 45,000 र यसपालिको 54,000, टोटल कति भयो? 99,000। यो घटाएर हामी यो निकाल्छौँ। अनि 3,60,000 बाट 99,000 घटायो भने कति हुन्छ? 3,60,000 माइनस 99,000 2,61,000। यो ल्याएर हामी यहाँ लेख्छौँ 2,61,000। कुरो बुझ्नुभयो? त्यसपछि पालो आउँछ इन्टान्जिबल एसेट्सको। त इन्टान्जिबल एसेट्समा के छ? इन्टान्जिबल एसेट्समा के छ? इन्टान्जिबल एसेट्समा तपाईको गुडविल छ। हो, यहाँ गुडविल छ। त 1.8 मा लेख्नु होला इन्टान्जिबल एसेट्स। इन्टान्जिबल एसेट्समा हाम्रो के छ? गुडविल छ। गुडविल कति छ? यो एउटा पोइन्टको नोट नबनाए पनि हुन्छ। गुडविल छ हाम्रो 48,500। त यो इन्टान्जिबल एसेट्समा लेख्नु होला 48,500। कुरो बुझ्नुभयो? त्यसपछि चाहिँ हाम्रो इन्भेस्टमेन्ट 10% इन्भेस्टमेन्ट। त 10% हाम्रो इन्भेस्टमेन्ट। 10% इन्भेस्टमेन्ट कति छ? 1,20,000 डाइरेक्ट लेख्न सक्नुहुन्छ किनभने एउटै पोइन्ट छ। हुन त यिनीहरूको पनि एउटै पोइन्ट थियो हैन। 10% इन्भेस्टमेन्ट भइहाल्यो। अरु केही छ? प्लान्ट मेसिनरी भइहाल्यो। डेप्टर करेन्ट एसेट्समा जान्छ, यो पनि करेन्ट एसेट्समा जान्छ, यो आइहाल्यो, यो आइहाल्यो, यो पनि करेन्ट एसेट्समा जान्छ, यो पनि करेन्ट एसेट्समा जान्छ। अरु कुनै चिज छैन। छैन भने हामी यसलाई के गर्छौं? अब जोडिदिन्छौं। 4,29,500 टोटल नन करेन्ट एसेट्स आइसक्यो। अब पालो करेन्ट एसेट्सको। करेन्ट एसेट्स एनएफआरएस को हिसाबले अलिकति हामीले हिँड्नै पर्ने हुन्छ। करेन्ट एसेट्समा सबभन्दा पहिला हामी इन्भेन्ट्रिज को कुरा गर्छौं। इन्भेन्ट्रिज इन्भेन्ट्रिज में के छ? स्टक दिएछ 1,10,000 हो। 1,10,000 लेख्छौं हामी। 1,10,000 लेख्छौं। त्यसपछि हाम्रो ट्रेड रिसिभेबल में केही आइटमहरु छ, त्यसैले त्यसको हामीले 1.9 गरेर बनाउँछौं। 1.9 ट्रेड रिसिभेबल्स या अदर रिसिभेबल्स भनेर हामी लेख्छौं। अनि रिसिभेबल में के छ हाम्रो? रिसिभेबल में डेप्टर्स छ। डेप्टर्स छ कति? 34,500। अरु रिसिभेबल छ हो
10% इन्भेस्टमेंट हामी लगानी गरेका थियौँ 1,20,000, 1,20,000 को ब्याज कति आछ यहाँ तपाईको 10,000 अनि 2,000 अहिले ब्याज आउन बाँकी छ। इन्ट्रेस्ट रिसिभेबल 2,000 यो बाँकी छ। त्यस्तै चाहिँ इन्सुरेन्स हेर्नु त प्रिपेड इन्सुरेन्स 24,000 छ। 24,000 मा हाम्रो 18,000 खर्च भइसकेपछि 6,000 रुपैयाँ अहिले पनि हाम्रो एडभान्स छ। प्रिपेड इन्सुरेन्स अहिले पनि हाम्रो 6,000 एडभान्स छ। अनि कति हुन्छ 34 2 36 छ 42,500। यो 42,500 हामी यहाँ लेख्छौँ। ठीक छ। त्यसपछि हामी क्याश एन्ड क्याश इक्विभ्यालेन्ट त दिएको छ। क्याशमा कहीँ हेरेको थिएँ, यहाँ छ क्याश 40,000। तो यो डाइरेक्ट यहाँ 40,000 लेख्नु होला। मेरो ख्यालले सबै आइटम आइसकेको छ। अब तपाईको आउँछ यो टोटल नन करेन्ट एसेट्स। टोटल करेन्ट एसेट्स कति हुन्छ अब यो जोड्नुस् 1,92,500। अब यो नन करेन्ट एसेट्स र करेन्ट एसेट्सलाई जोड्यो भने हाम्रो टोटल एसेट्स आउने भयो। टोटल एसेट्स कति जोड्नु त 4,29,500 प्लस 1,92,500 6,22,000। यो 6,22,000 हाम्रो टोटल हाम्रो एसेट्स भयो। अब म यसलाई मेटे। अब पालो कसको आउँछ त अब लायबिलिटीज को पालो आउँछ। ठाउँ त छैन। अब लायबिलिटीमा सबभन्दा पहिला हामी इक्विटी को कुरा गर्छौं। यसलाई हामी क्यापिटल पनि भन्छौं। अब इक्विटी भनेर हामी निकाल्छौं 1.10 मा यहाँ इक्विटी भनेर निकाल्छौं। इक्विटीमा हामी लेख्छौं क्यापिटल कति छ तपाईको क्यापिटल यहाँनिर छ 3,50,000 3,50,000 छ। यसमा ड्रइङ गर्ने लेस ड्रइङ कति छ तपाईको 15,000 अनि 15,000 ड्रइङ गरेपछि कति हुन्छ 3,35,000 अनि यसमा एड के गर्ने प्रॉफिट फर द ईयर। प्रॉफिट फर द ईयर कति आएको थियो मैले यहाँ टिपेछु 1,26,600 1,26,600 अनि जोडेपछि कति हुन्छ 3,50,000 3,50,000 प्लस 15,000 सरी 3,50,000 माइनस 15,000 र प्लस 1,26,400 1,26,400 भनेको 4,61,600। यहाँ हामी लेख्नु पर्छ इक्विटी भनेर 4,61,600 4,61,600 भयो। अब हामी कुरा गर्छौं नन करेन्ट लायबिलिटीज को। नन करेन्ट लायबिलिटीज में के छ नन करेन्ट लायबिलिटी 15% 15% बैंक लोन। अब डाइरेक्ट लेख्दा पनि हुन्छ एउटा पॉइंट छ 56,000। त्यस्तै चाहिँ हाम्रो अरु कुनै लायबिलिटी छ नन करेन्ट में एउटै रहेछ। यही टोटल भइहाल्यो। अब करेन्ट लायबिलिटीज में कति भयो
करेन्ट लायबिलिटीजमा तपाईँको क्रेडिटर्स यो पनि एउटै पोइन्ट छ। क्रेडिटर्स कति छ 96,000 हैन 96,000 भयो क्रेडिटर्स। अरु कोही तिर्नु पर्ने हो। त्यस्तै हामीले ब्याज कति तिरेका थियौं 15% को बैंक लोन को ब्याज 56,000 को 15% तिर्न बाँकी थियो। 56,000 को 15% 8400 हेर्नुस् त। त्यस्तै 15% बैंक लोन 56,000 त्यसको तिर्न बाँकी ब्याज थियो। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 8,400। मेरो ख्यालले अब सबै भइसक्यो। अब यसलाई हामी जोडौँ। यो टोटल भयो नन करेन्ट लायबिलिटी, यो टोटल करेन्ट लायबिलिटीज, टोटल करेन्ट लायबिलिटीज अनि कति हुन्छ 96,000 प्लस 8,400 1,04,400। अब यसलाई जोड्यो भने टोटल लायबिलिटीज आउँछ। टोटल लायबिलिटीज कति हुन्छ प्लस 56,000 1,60,400 1,60,400 यो भयो टोटल लायबिलिटीज भयो। अब हामीले कसलाई जोड्नु पर्यो यो इक्विटीलाई जोड्नु पर्यो, टोटल लायबिलिटीलाई जोड्नु पर्यो। अब यो त भयो तपाईको के टोटल लायबिलिटीज। अब लास्टमा टोटल इक्विटी एन्ड लायबिलिटीज। टोटल इक्विटी यहाँनिर छ र टोटल लायबिलिटी यहाँनिर छ। जोड्यो भने कति हुन्छ जोडेर हेर्नु त 1,60,400 प्लस 56,000 भनेपछि 6,22,000। बल्ल तपाईको बैलेन्स शीट पनि मिल्यो। हेर्नु त कहाँ मिल्यो बैलेन्स शीट। टोटल एसेट्स यहाँ छ र टोटल इक्विटी एन्ड लायबिलिटीज यहाँ छ। इस प्रकार तपाईले एनएफआरएस को आधारमा आधारित भएर तपाईले प्रॉफिट एन्ड लस, स्टेटमेन्ट अफ प्रॉफिट एन्ड लस र स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन बनाउनु पर्छ। यो यसलाई धेरै प्र्याक्टिस गर्नुपर्छ अनि मात्र गएर सीमित समयमा तपाईले यो गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।